हामीले समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, बाटो र विधि विधानहरूलाई क्रमशः व्यवस्थित गर्दै ल्याएका छौँ र त्यसबारेमा क्रान्तिकारीहरूको बढ्दो पङ्क्ति स्पष्ट हुँदै गएको छ। 5. हामीले उक्त कार्यदिशा, नीति र सिद्धान्तका आधारमा नयाँ क्रान्तिकारी पार्टी सङ्गठनलाई देशव्यापी र प्रवासमा समेत फैलाउँदै लगेका छौँ र एउटा नयाँ क्रान्तिकारी शक्तिको विकास भइरहेको छ। 6. यो पार्टीलाई एउटा वर्ग आधारित र जनआधारित पार्टीका रूपमा र एउटा सक्षम क्रान्तिकारी पार्टीका रूपमा विकास गर्ने वैचारिक, सैद्धान्तिक र राजनीतिक आधारहरू निर्माण गर्दै लगेका छौँ। 7. पार्टीका वरिपरि 21 भन्दा बढी जनवर्गीय सामुदायिक सङ्गठनहरूको राष्ट्रव्यापी सञ्जालको विकास भइरहेको छ र ती जनवर्गीय सङ्गठनहरू सशक्त मार्फत पार्टीका वरिपरि लाखौँ जनताको पङ्क्ति क्रमिक रूपले मोर्चाबद्ध हुँदै गइरहेको छ। 8. हामीले नेपाली समाजमा 62-63 को पुँजीवादी जनवादी क्रान्तिले वर्गीय संरचनामा ठुलो परिवर्तन ल्याएको कुरालाई विश्लेषण गरेका छौँ। साथै आज नेपाली समाज एउटा प्रारम्भिक युगको पुँजीवादी समाजमा रूपान्तरित भएको कुरालाई पनि प्रष्ट रूपले अगाडि सारेका छौँ। 9. हामीले आजको पुँजीवादी समाजमा दलाल पुँजीवादी वर्ग, राष्ट्रिय पुँजीवादी वर्ग, निम्न पुँजीवादी वर्ग, किसान जनसमुदाय र आधुनिक श्रमिक वर्ग जस्ता 5 वटा प्रमुख सामाजिक आर्थिक वर्गहरू रहेका छन् भन्ने विश्लेषणलाई प्रष्ट रूपले अगाडि सारेका छौँ र हामीले वर्तमान नेपाली समाजको वर्गीय संरचनाको प्रष्ट चित्र सबैका सामु प्रस्तुत गरेका छौँ। 10. हामीले ती वर्गहरूमध्ये यति बेला दलाल पुँजीवादी वर्गसँग अन्य सबै वर्गहरू तथा व्यापक जनसमुदायको वर्गीय अन्तर्विरोध नेपाली समाजको प्रधान अन्तर्विरोध हो भन्ने कुरालाई पनि किटानी साथ अगाडि सारेका छौँ। 11. यसरी हामीले नेपाली समाजमा पुँजीवादी जनवादी क्रान्तिको युग सिद्धियो, पुँजीवादी जनवादी कार्यक्रमहरूको पनि युग सिद्धियो, तदनुरूप ऐतिहासिक कार्यक्रमहरू नयाँ जनवाद, जनताको जनवाद, राष्ट्रिय जनवाद, नौलो जनवाद र जनताको बहुदलीय जनवादको युग पनि सिद्धियो। तब अब हामी समाजवादी क्रान्तिको युगमा प्रवेश गरेको हुनाले हाम्रो अबको कार्यक्रम एकमात्र समाजवादी कार्यक्रम हो भन्ने कुरालाई पनि हामीले प्रष्ट रूपले अगाडि सारेका छौँ। 13. नेपाली समाजमा स्थापना हुने समाजवादले आजको पुँजीवादी जनवादलाई ऐतिहासिक रूपले नै विस्थापित गर्नेछ र मुलुकमा लोकतन्त्रको सर्वोच्च रूप समाजवादी लोकतन्त्रको स्थापना गर्नेछ भन्ने कुरालाई पनि हामीले प्रष्ट रूपले अगाडि सारेका छौँ। त्यो समाजवादी लोकतन्त्र आजको पुँजीवादी लोकतन्त्रभन्दा हर मानेमा समुन्नत र श्रेष्ठ हुनेछ। त्यसले आम श्रमिक जनतालाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, मौलिक र बालिग मताधिकार सहितका सम्पूर्ण हक र अधिकारले सुसज्जित गर्नेछ। त्यो समस्त श्रमिक जनताको लोकतन्त्रका रूपमा तथा समाजवादी लोकतन्त्रका रूपमा नेपाली समाजमा स्थापित हुनेछ। 14. यसरी हामीले पार्टीका कार्यदिशा, नीति र सिद्धान्तहरूलाई व्यवस्थित गर्न पहल गर्नुका साथै सङ्घीय र प्रादेशिक संसदमा रहेका संसदीय दलहरूका तर्फबाट सङ्घीय र प्रादेशिक सरकारहरूमा सहभागी हुने काम पनि गरेका छौँ। ती सहभागिताहरूबाट पार्टी र क्रान्तिको अग्रगतिका निम्ति कति फाइदा भएको छ, जनता र राष्ट्रले कति उपलब्धि प्राप्त गरेका छन् भन्ने कुरा भने मूल्याङ्कन र समीक्षाको विषय रहेका छन्। यस समयमा उपरोक्त कुराहरूको समीक्षा गर्दै हामीले सरकारमा गर्ने सहभागितालाई पार्टी, क्रान्ति, देश र जनताको हित र अग्रगतिसँग जोडेर अघि बढाउनु पर्ने कुरालाई आगामी दिनमा गम्भीरतापूर्वक ध्यान दिनुपर्नेछ। 15. यो 1 वर्षको अवधिमा हामीले देश र प्रवासमा रहेका जनताका बीचमा पार्टी र जनसङ्गठनहरू विस्तार गर्नुका साथसाथै हाम्रो पार्टीका अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकास र विस्तार पनि गर्दै आएका छौँ। हाम्रो पार्टीका सम्बन्धहरू चिनिया कम्युनिस्ट पार्टी, दक्षिण एसियाका कम्युनिस्ट पार्टीहरू लगायत विश्वका विभिन्न कम्युनिस्ट पार्टीहरूसँगका सम्बन्धहरू पनि विकास र विस्तार हुँदै गएका छन्। 16. यसरी हामीले 1 वर्षको अवधिमा पार्टी निर्माण, विकास र विस्तारको प्रक्रियामा आम जनताका बीचमा पार्टीलाई लाने कुरामा क्रमशः प्रगति गर्दै आएका छौँ। जनताको तल्लो वर्गको पङ्क्तिमा पार्टी क्रमशः विस्तार हुँदैछ। नवयुवाहरूको पङ्क्ति पार्टीमा एकपछि अर्को प्रवेश गरिरहेको छ। विभिन्न अन्य राजनीतिक दलहरू परित्याग गरेर
हाम्रो पार्टीमा एकताबद्ध हुने क्रम पनि जारी छ। केही साना मजुला कम्युनिस्ट समूहहरू हाम्रो पार्टीमा एकीकृत भएका छन् र पार्टी सङ्गठनलाई विस्तार गर्न महत्त्वपूर्ण योगदानहरू पुर्याएका छन्। हामीले एक वर्ष अघि नेकपा एमालेको नेतृत्वमा रहेको ओली गुटका विरुद्ध विद्रोहको सुरुवात गरेका थियौँ। त्यो विद्रोह अहिले पनि जारी छ। भर्खरै पाल्पामा कमरेड अशोक शाहीको नेतृत्वमा भएको विद्रोह त्यसको पछिल्लो कडी हो। आज पनि अर्को कमरेड प्रवेश गर्नुभएको छ र यो विद्रोह अहिले पनि जारी छ। कमरेडहरू भर्खरै देशभरि यस्ता विद्रोहहरू भइरहेका छन्, अझै विद्रोहहरू हुँदै जानेछन्। नेपालका हामी कम्युनिस्टहरूले पुँजीवादी जनवादी क्रान्ति सफलतापूर्वक सम्पन्न गरेका छौँ, तर अब समाजवादी क्रान्तिलाई अघि बढाउने बाटो के हो? त्यसका लागि हामीले अवलम्बन गर्नुपर्ने सही कार्यदिशा नीति र सिद्धान्त के हुन्? यति बेला व्यापक खोजी भइरहेको छ। त्यसले समाजवादी क्रान्तिको बाटोमा ठुला भ्रम सिर्जना गरिरहेको छ। एमाले नेतृत्वमा रहेको ओली गुटमा दक्षिणपन्थी अवसरवाद झन्झन घनीभूत भइरहेको छ। त्यसले समाजवादी क्रान्तिको बाटोमा ठुला भ्रमहरू सिर्जना गरिरहेको छ। त्यो भ्रमलाई वैचारिक, राजनीतिक, सैद्धान्तिक रूपले जति गहिरो र धारिलो रूपले चिर्न सकिन्छ, एमाले भित्र विद्रोह त्यति नै विस्तृत र व्यापक बन्दै जान्छ। यो वैचारिक पुनर्गठन र रूपान्तरणको प्रक्रिया हो। यसलाई कसैले पनि रोक्न सक्दैन। 18 हामीले के कुरा बुझ्नुपर्छ भने कम्युनिस्ट आन्दोलनभित्रको वैचारिक सङ्घर्ष भनेको समाजमा चलिरहेको बल सङ्घर्षको सोझो प्रतिबिम्ब हो। यति बेला ओली गुटका विरुद्ध चलिरहेको दक्षिणपन्थी अवसरवाद विरोधी सङ्घर्ष भनेको समाजमा दलाल पुँजीवादका विरुद्ध चलिरहेको जनताको सङ्घर्षको प्रतिबिम्ब हो। त्यसैले आजको दक्षिणपन्थी अवसरवाद विरोधी सङ्घर्ष सोझै दलाल पुँजीवाद विरोधी, साम्राज्यवाद, प्रभुत्ववाद विरोधी सङ्घर्षसँग समेत जोडिएको छ। त्यो सङ्घर्षलाई हामीले बडो जिम्मेदारीपूर्वक सञ्चालन गर्न सक्नुपर्छ। त्यसका निम्ति हामीले गाली गलौजमा उत्रेर होइन, नीतिहीन आलोचना गरेर पनि होइन, व्यक्तिगत र समूहगत आरोप प्रत्यारोप गरेर पनि होइन, पानी बाराबारको नीति लिएर पनि होइन, बदलाको भावना लिएर त झनै होइन। कम्युनिस्ट आन्दोलनभित्र चल्ने बहस, विवाद, वैचारिक सैद्धान्तिक सङ्घर्षहरू जहिले पनि नीतिनिष्ठ, सिद्धान्तनिष्ठ र विधिनिष्ठ ढङ्गले सञ्चालन गरिनुपर्छ। तर त्यो सङ्घर्षलाई अत्यन्त दृढतापूर्वक र धारिलो ढङ्गले सञ्चालन गर्नुपर्छ। हामीले दक्षिणपन्थी अवसरवादलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, दार्शनिक रूपले, सांस्कृतिक रूपले, ऐतिहासिक रूपले र हर दृष्टिले खण्डन गर्न सक्नुपर्दछ। त्यो खण्डन शत्रुतापूर्ण वा व्यक्तिलाई वा समूहलाई निषेध गर्ने ढङ्गले होइन, दक्षिणपन्थी अवसरवादलाई निषेध गर्ने र व्यक्ति वा समूहलाई रूपान्तरण गर्ने उद्देश्यबाट सञ्चालन गर्नुपर्दछ। तब मात्र वैचारिक सङ्घर्ष, विद्रोह आदिले अपेक्षित नतिजा प्राप्त गर्न वा वैचारिक रूपान्तरणको सिर्जना गर्न सक्दछ। 19 हामीले यो 1 वर्षको यात्रालाई पछि फर्केर हेर्दा पार्टी र क्रान्तिलाई अग्रगतितिर अघि बढाउने प्रक्रियामा हाम्रा केही गम्भीर कमजोरीहरू पनि भएका छन्। हामीले पार्टीभित्र प्रकट भएका दक्षिणपन्थी अवसरवाद विरुद्ध सङ्घर्ष गर्ने क्रममा वैशाख 4 र 5 गते जुन राष्ट्रिय कार्यकर्ता भेला गर्यौँ, त्यो ऐतिहासिक भेला थियो। त्यसले समानान्तर कमिटीहरू बनाउने, वर्गीय सङ्गठनहरू अलग बनाउने, दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक सैद्धान्तिक सङ्घर्षलाई पार्टीभित्र गहिरो पार्ने जुन निर्णय गरेको थियो, त्यो दूरगामी महत्त्वको निर्णय थियो। ती निर्णयहरू राम्ररी कार्यान्वयन हुन सके कि सकेनन्, हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यसरी नै ओली सरकारले भित्रभित्रै अमेरिकासँग बढाउँदै लगेको साँठगाँठको परिणामस्वरूप हाम्रो देशप्रति थोपर्न लागिरहेको असामान्य सम्झौता एमसिसी, एसपिपी बारे पार्टीलाई स्थिर अडानमा राख्न सकिएन। एक हप्ता अघि अस्वीकार गर्ने र 1 हप्तापछि अनुमोदन गर्न पुग्दा हाम्रो पार्टीका वरिपरि लहरका रूपमा आकर्षित भइरहेको जनताको पङ्क्ति पार्टीमा आउनुबाट रोकिन पुग्यो। स्थानीय तहको निर्वाचनमा पार्टीले आफ्नो स्वतन्त्र नीति लिएर समयमै अघि बढ्न नसक्दा र गठबन्धनप्रति मात्र भरोसा गरेर अघि बढ्न खोज्दा पार्टीको विकास, विस्तार र विजयमा नकारात्मक असर पर्न पुग्यो, जसले गर्दा हामीले हाम्रो यथार्थ जनमत मात्र पनि प्रकट गर्न सकेनौँ। यस्ता कुराहरूबाट हाम्रो जस्तो उदीयमान र क्रान्तिकारी पार्टीले अत्यन्त होसियार हुन सक्नुपर्दछ। हामीले आम जनताको इच्छा, आकाङ्क्षा, भावना, चाहना र ठोस आवश्यकताहरूलाई
हाम्रा नीति र पहल कदमीहरूमा प्रतिबिम्बित गर्न सकेनौँ भने पार्टीको विकास अग्रगतितर्फ जान सक्दैन। त्यो स्थिर हुन्छ र अधोगतितर्फ जान सक्छ। त्यसैले हामीले विगतमा पार गर्दै आएको यात्रालाई एकपटक सीमावलोकन गर्नैपर्छ। सिंहले जस्तै पछि फर्केर हेर्नुपर्ने हुन्छ। त्यसबाट शिक्षा लिनुपर्छ र अग्रयात्रातर्फ नयाँ योजना र सङ्कल्पका साथ अघि बढ्नुपर्ने हुन्छ। कमरेडहरू, हामीले विद्रोह मार्फत नयाँ पार्टी निर्माण गरेको यो 1 वर्षमा अरू धेरै अनुभवहरू हामीले प्राप्त गरिरहेका छौँ। हामीले बुझ्नुपर्छ, कम्युनिस्ट आन्दोलन भनेको वैचारिक आन्दोलन पनि हो। हामीले वैचारिक सैद्धान्तिक सङ्घर्षलाई, बहसलाई र गलत कुराहरूको खण्डन आलोचनालाई सशक्त र व्यापक बनाउन सकिएन भने आन्दोलनमा अग्रगति प्राप्त हुन सक्दैन। हामीले यो अवधिमा खास गरी दक्षिणपन्थी असरवाद विरोधी वैचारिक सङ्घर्षलाई जुन सशक्त ढङ्गले अघि बढाउनु पर्ने थियो त्यो राम्ररी हुन सकिरहेको छैन। पार्टीको केन्द्रीय मुखपत्रको 1 अङ्क पनि हामीले अझै निकाल्न सकेका छैनौँ। पार्टीले वैचारिक राजनीतिक र सैद्धान्तिक विचारहरूको प्रभावलाई अघि बढाउन सकेन भने वैचारिक आन्दोलन र रूपान्तरणमा गति पैदा गर्न सकिँदैन। 21 त्यसैले हामीले आजको तनावपूर्ण र बदलिँदो अन्तर्राष्ट्रिय परिस्थितिको गहिरो विश्लेषण गर्नुपर्छ। बदलिँदो राष्ट्रिय परिस्थितिको विश्लेषणलाई त्यत्तिकै गहिरो गरी हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। साथै पार्टी पुनर्गठनको यो दोस्रो वर्षमा अब हामीले के काम गर्ने हो त, ती कुराहरूमा स्पष्ट भएर अगाडि बढ्नुपर्छ। अब हामीले गर्नुपर्ने कामहरू: 1 हामीले विगत 1 वर्षमा पार्टी निर्माण, विकास, विस्तार र समुन्नतिका क्षेत्रमा प्राप्त भएका अनुभवहरूको समग्र रूपमा समीक्षा गर्नुपर्छ। त्यसभित्रका नकारात्मक पक्षहरूबाट शिक्षा लिनुपर्छ र सकारात्मक अनुभवहरूलाई अझ सशक्त रूपले अघि बढाउनुपर्छ। 2 हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि मुलुकमा विकसित भएको ठोस सामाजिक आर्थिक परिस्थिति, बदलिएको समाजको वर्गीय स्थिति, सामाजिक अन्तर्विरोधहरूको स्थिति र समाजवादी क्रान्तिको प्रक्रियाका बारेमा हाम्रो अध्ययनलाई अझ गहन र गहिरो बनाउनुपर्छ। 3 उपरोक्त परिस्थितिको गहन अध्ययनसँग मार्क्सवाद-लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई गाँच्दै हामीले नेपाली समाजवादी क्रान्ति र रूपान्तरणका क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, बाटो र विधि-विधानहरू सृजनात्मक रूपले विकास, व्यवस्थित र समृद्ध बनाउनुपर्छ। 4 उपरोक्तका कार्यदिशा, नीति र सिद्धान्तका आधारमा हाम्रो गौरवमय पार्टीको सङ्गठनात्मक सञ्जाललाई देशव्यापी रूपमा र प्रवासमा समेत अझ ठोस योजनाका साथ विस्तार गर्नुपर्छ। त्यसलाई देशका सबै प्रदेश र जिल्लामा अझ ठोस योजनाका साथ विस्तार गर्नुपर्छ। त्यसलाई देशका सबै प्रदेश र जिल्लामा मात्र होइन, प्रत्येक पालिका, वडा, गाउँ, टोल र बस्तीहरूमा समेत विस्तार गर्नुपर्छ। 5 पार्टीलाई विस्तार गर्ने काममा पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरू, प्रदेश कमिटी र जिल्ला कमिटीका सम्पूर्ण सदस्यहरू सबैले पूर्ण सक्रियताका साथ अघि बढ्नुपर्छ। प्रत्येक कमिटीहरूले पहल कदमी लिनुपर्छ। जनताका बीचमा योजनाबद्ध रूपले जानुपर्छ। जनतासँगका सम्बन्धहरूलाई घनिष्ठ बनाउनुपर्छ। जनआधारलाई फराकिलो बनाउनुपर्छ र जनआधारित क्रान्तिकारी पार्टीलाई तीव्रताका साथ विस्तार गर्नुपर्छ। तब मात्रै एउटा देशव्यापी क्रान्तिकारी पार्टीले आकार लिँदै जान्छ। 6 हामीले पार्टी सङ्गठनको विकासलाई हरेक प्रकारले वर्ग आधारित बनाउँदै लानुपर्छ। हामीले शहरी क्षेत्रमा श्रमजीवी वर्ग, निम्न पुँजीवादी वर्गका व्यापक जनसमुदायभित्र केन्द्रित गर्नुपर्छ भने ग्रामीण किसान जनताका बीचमा, विशेष गरेर भूमिहीन, गरिब किसान र मध्यम किसानका बीचमा पार्टी निर्माण प्रक्रियालाई केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। शहरी क्षेत्र र ग्रामीण क्षेत्र बीचको काममा पनि हामीले ग्रामीण जनता बीचको कामलाई पहिलो प्राथमिकता साथ अघि बढाउनुपर्छ। तब मात्र एउटा वर्ग आधारित क्रान्तिकारी कम्युनिस्ट पार्टीले आकार लिँदै जान्छ। 7 हामीले पार्टी निर्माणको यो प्रक्रियालाई अघि बढाइरहँदा दक्षिणपन्थी अवसरवाद विरोधी सङ्घर्षलाई अझ गहिरो र सशक्त बनाउनुपर्छ। ओलीगुटको दक्षिणपन्थी अवसरवाद भनेको के हो? त्यसको उत्पत्तिका कारणहरू के हुन्?
त्यसका ठोस अभिव्यक्तिहरू के हुन्, त्यसले ल्याउने परिणामहरू के हुनेछन् भन्ने कुराका बारेमा गहन विश्लेषण गर्नुपर्छ र दक्षिणपन्थी अवसरवादलाई वैचारिक रूपले, राजनीतिक र सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, दार्शनिक रूपले, सांस्कृतिक र ऐतिहासिक रूपले समेत गहिरो खण्डन र आलोचना गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई त्यो दक्षिणपन्थी अवसरवादका सम्पूर्ण तुसहरूबाट मुक्त गर्न सक्नुपर्छ। तब मात्र हाम्रो पार्टीको सही क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तहरूलाई दरो गरी स्थापित गर्न सकिन्छ। कमरेडहरू, 8 हामीले पार्टी निर्माणको प्रक्रियालाई हर स्तरका कमिटीहरूबाट प्रचार, सङ्गठन र सङ्घर्षका ठोस योजनाका आधारमा अघि बढाउनु पर्दछ। योजना बिना अघि बढ्दा हामी कुहिराको काग जस्तै बन्ने खतरा हुन्छ। त्यसैले छोटा छोटा अवधिका कार्ययोजनाका आधारमा पार्टी निर्माणका अभियानहरूलाई अघि लानुपर्छ। तब मात्र पार्टी वैचारिक रूपले खँदिलो बन्दै जान्छ। 9 पार्टी निर्माणको प्रक्रियालाई अघि बढाइरहँदा हामीले कमिटी प्रणालीलाई हर मूल्यमा बलियो बनाउने कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। पार्टीका कमिटीहरू निर्माण भएपछि त्यसलाई कमिटी प्रणालीका आधारमा चलाउनुपर्छ। माथिबाट हस्तक्षेप वा छिनछिनमा कमिटीका सञ्चालनहरूमा हस्तक्षेप गर्ने कामहरू गर्नु हुँदैन। पार्टीको जनवादी केन्द्रीयताका आधारमा प्रत्येक स्तरका पार्टी कमिटीहरूलाई सुसञ्चालित हुने वातावरण निर्माण गर्नुपर्छ। पार्टीभित्र गुटबन्दी, अराजकता र हस्तक्षेपका कुनै पनि प्रवृत्तिका विरुद्ध कमिटी प्रणालीका आधारमा अन्तर सङ्घर्षलाई अगाडि बढाउनुपर्छ र पार्टीभित्र कमिटी प्रणालीलाई सुदृढ गर्दै अघि बढ्नुपर्छ। तब मात्र पार्टी प्रणाली बलियो बन्दै जान्छ। 10 त्यसै गरी पार्टीका वरिपरि जनसङ्गठनको सञ्जाल फैलिरहेको छ। सबै वर्गीय र सामुदायिक जनसङ्गठनहरूलाई सापेक्षित स्वतन्त्रताका साथ उनीहरूलाई तेर्सो र ठाडो नेतृत्वका आधारमा अघि बढाउने कुराको निश्चितता हुनुपर्छ। उनीहरूलाई ठाडो नेतृत्व सबल बनाउन हर बखत प्रेरित गर्नुपर्छ। उनीहरूलाई आफ्नो खुट्टामा उभिएर अघि बढ्न सबै प्रकारले प्रेरित गर्नुपर्छ र पार्टीको आम नेतृत्व र मार्गदर्शनका आधारमा अघि बढ्ने कुराको सुनिश्चितता पनि गर्नुपर्छ। तर पार्टीले ससाना कुराहरूमा पनि हस्तक्षेप गर्ने, उनीहरूलाई स्वाभाविक रूपले चल्न नदिने र उनीहरूको स्वाभाविक विकासको गतिमा अवरोध खडा गरिदिने जस्ता कुनै पनि कामहरू गर्नु हुँदैन र उनीहरूको स्वाभाविक विकासको गतिमा अवरोध गर्नु हुँदैन। पार्टीले सबै जनसङ्गठनहरूलाई सामान्य नीतिगत मार्गदर्शनका आधारमा अघि बढाउनुपर्छ। उनीहरूलाई पार्टी कार्यदिशाका आधारमा अघि बढ्ने कुराको सुनिश्चितता गर्नुपर्छ र उनीहरूलाई आफ्नो वर्गीय वा सामुदायिक स्थिति अनुरूप स्वायत्त ढङ्गले र तीव्र गतिले अघि बढ्न सबै जनसङ्गठनहरूलाई प्रेरित गर्नुपर्छ। त्यसरी मात्र पार्टीका वरिपरि जनसङ्गठनको व्यापक सञ्जाललाई गतिशील ढङ्गले सञ्चालन गर्न सकिन्छ। 11 हामीले पार्टी सङ्गठनलाई देशव्यापी बनाउँदै लगेका छौँ, तर सबै पार्टी कमिटीहरूलाई अधिकतम रूपले सक्रिय बनाउन सकेका छैनौँ। प्रत्येक कमिटीहरूलाई योजनाबद्ध रूपले काम गर्ने शैलीमा विकसित गर्नु आवश्यक छ। केन्द्रीय कमिटीदेखि प्रारम्भिक मात्र पार्टीलाई वैचारिक तथा नीतिगत हिसाबले निर्माण र सुसञ्चालन गर्न सकिन्छ। 12 हामीले पार्टीका वरिपरि रहेका सबै जनवर्गीय सङ्गठनहरूलाई सक्रिय बनाएर अघि बढाउनुपर्छ। हामीले श्रमिकहरू, किसानहरू, महिलाहरूका जनसङ्गठनहरूलाई हर मूल्यमा व्यापक र विस्तृत बनाउँदै अगाडि बढ्नुपर्छ। त्यसरी नै विद्यार्थी र युवाहरूका सङ्गठनहरू बढी संवेदनशील र दीर्घकालीन महत्त्वका हुन्छन् भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। उनीहरूका आफ्नै विधि विधानहरू हुन्छन्, उनीहरूका आफ्नै कार्यक्रम र लक्ष्य हुन्छन्। तिनीहरूका आधारमा उनीहरूलाई विधिसम्मत ढङ्गले परिचालन गर्नुपर्दछ। उनीहरूलाई पार्टीका सामान्य नीतिगत मार्गनिर्देशनका आधारमा परिचालन गर्नुपर्छ। उनीहरूका परिचालन गर्नुपर्छ। त्यसो गर्ने विधिगत सवालहरूमा पनि पार्टीले ससाना कुराहरूमा हस्तक्षेप नगरिकन जनवर्गीय सङ्गठनभित्र विभिन्न किसिमले असमझदारीहरू प्रकट हुन सक्दछन्। ती कुराहरूलाई हटाउँदै समझदारीमा रूपान्तरण गरेर अगाडि बढाउनुपर्छ। हामीले सबै सङ्गठनभित्र प्रकट हुने वैचारिक र कार्यशैलीगत समस्याहरूलाई मैत्रीपूर्ण छलफलहरूद्वारा अस्पष्टता र भ्रमहरूलाई दूर गर्ने, आपसी मैत्रीपूर्ण सम्बन्धलाई गहिरो बनाउने, आत्मीयता बढाउने, असमझदारीहरूलाई दूर गर्ने र वैचारिक एकतालाई गहिरो बनाउने ढङ्गले सुसञ्चालन र एकताबद्ध
बनाएर अगाडि बढाउनुपर्छ। 13 हामीले अब पार्टी र जनसङ्गठनहरू सबैको तथा दिगो राष्ट्र तथा सिङ्गो राष्ट्रको समेत एकमात्र भविष्य वैज्ञानिक समाजवाद हो भन्ने कुरालाई एकदमै प्रष्ट रूपले बुझ्नु र बुझाउनु पर्दछ। समाजवादले मात्र आजको सम्पूर्ण वर्गीय सामुदायिक वा अन्य सबै समस्याहरूको समाधान गर्न सक्छ भन्ने कुरालाई हामीले आम जनतालाई बुझाउन सक्नुपर्दछ। त्यसको प्राप्तिको निम्ति शान्तिपूर्ण सङ्घर्ष र सङ्गठनका सबै रूपहरूलाई अधिकतम रूपमा प्रयोग गर्दै समाजवादका पक्षमा व्यापक जनमत निर्माण गर्नुपर्दछ। हाम्रो देशको स्वाधीनतालाई रक्षा गर्ने, सबै जातिका जनताको एकतालाई घनिष्ठ बनाउने, राष्ट्रिय एकतालाई सुदृढ बनाउने काम पनि समाजवादले मात्र गर्न सक्छ। त्यसैले समाजवाद सम्पूर्ण नेपाली जनताको उज्जवल भविष्यको आधार हो। त्यसको प्राप्तिका निम्ति दलाल पुँजीवादका विरुद्ध श्रमिक वर्गको नेतृत्वमा अन्य सबै वर्गहरूको व्यापक एकता निर्माण गर्नुपर्दछ। 14 समाजवाद प्राप्तिको आन्दोलन हाम्रो देशको वर्तमान विशिष्ट स्थितिमा शान्तिपूर्ण ढङ्गले अघि बढ्नु अनिवार्य छ, किनभने हाम्रो समाजवाद प्राप्तिको आन्दोलन आजको अवस्थामा संविधान सम्मत आन्दोलन पनि हो। त्यसलाई समग्र रूपले र सफलतापूर्वक अघि बढाउनका निम्ति हामीले 3 वटा अमोघ अस्त्रहरू निर्माण गर्ने पर्दछ। पहिलो, एउटा शक्तिशाली मार्क्सवादी लेनिनवादी सिद्धान्तले युक्त क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तले सुसज्जित भएको जनआधारित लोकप्रिय र सक्रिय कम्युनिस्ट पार्टी, यो पहिलो अमोघ अस्त्र हो। दोस्रो, दलाल पुँजीवादका विरुद्ध व्यापक जनसमुदायको संयुक्त मोर्चा, यो दोस्रो अमोघ अस्त्र हो। तेस्रो, बहुआयामिक वर्ग सङ्घर्ष, त्यो संसदभित्र र बाहिरबाट सञ्चालित हुनेछ। यी 3 वटै समाजवादी क्रान्ति र रूपान्तरणका अमोघ अस्त्रहरू हुन्। यी 3 वटै हतियारहरू योजनाबद्ध रूपले निर्माण गरेर मात्र समाजवादी क्रान्तिलाई क्रमशः विजयमा पुर्याउन सकिन्छ। 15 यसरी हामीहरू हाम्रो पार्टी समाजवादी क्रान्तिको बाटोमा अघि बढेको अवस्थामा अहिले फेरि नेपाल र नेपालीका सामु सङ्घीय संसद र प्रदेश संसदको निर्वाचन आएको छ। यो आम निर्वाचन एउटा राष्ट्रव्यापी राजनीतिक अभियानका रूपमा आइरहेको छ। यो अभियान आम जनता सक्रिय र जागरुक हुने एउटा अवसर पनि हो। यति बेला आम जनताको सक्रियता सबभन्दा बढी उच्च अवस्थामा पुग्नेछ। यस्तो बेलामा हाम्रो जस्तो पार्टीका नेता र कार्यकर्ताहरूले पनि अत्यन्त सक्रिय हुनुपर्छ र हाम्रो राष्ट्रव्यापी चुनावी अभियानलाई निम्न उद्देश्य प्राप्तिका निम्ति परिचालन गर्नुपर्दछ। प्रथमतः हाम्रो पार्टीले गरेको विद्रोहको आवश्यकता र औचित्यलाई अझ उचाइ र व्यापक परिधिबाट पुष्टि गर्ने। दोस्रो, हाम्रो पार्टीका क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तहरूको व्यापक रूपले प्रचार प्रसार गर्ने। तेस्रो, हाम्रो पार्टीका झण्डा र चुनाव चिन्ह कलमलाई देशव्यापी रूपमा लोकप्रिय बनाउने। चौथो, यही अभियानका दौरानमा पार्टीका सङ्गठनात्मक इकाइहरूलाई प्रत्येक पालिका, वडाहरू, टोलहरू, गाउँहरू र बस्तीहरूसम्म व्यापक बनाउने। पाँचौँ, पार्टीका वरिपरि रहेका जनवरीय सङ्गठनका इकाइहरूलाई यसरी नै देशव्यापी रूपमा विस्तार गर्ने। छैटौँ, पार्टीका वरिपरि समाजवादका पक्षमा लाख जनताको क्रान्तिकारी जनमत निर्माण गर्ने। सातौँ, हाम्रो पार्टीका पक्षमा सबै सङ्घीय र प्रादेशिक निर्वाचन क्षेत्रहरूमा बलियो जनआधार निर्माण गर्ने र पार्टी पक्षधर उम्मेदवारहरूको व्यापक पङ्क्ति निर्माण गर्ने। आठौँ, आउने चुनावमा पार्टी र क्रान्तिको हित अनुरूप सङ्घीय र प्रादेशिक संसदमा हाम्रो पार्टीका क्रान्तिकारी समाजवादी सांसदहरूको बलियो समूह निर्माण गर्ने। 9, त्यो समूह मार्फत संसदीय सङ्घर्षलाई समाजवादको निम्ति वैचारिक राजनीतिक आधार तयार पार्न र विकास निर्माणलाई जनता र राष्ट्रको हित अनुकूल अघि बढाउने। 16, उपरोक्त 9 वटा उद्देश्य प्राप्तिको निम्ति हामीले आगामी चुनावी अभियानमा पार्टी शक्तिलाई राष्ट्रव्यापी रूपमा परिचालन गर्नुपर्छ। ती उद्देश्यहरू प्राप्तिका निम्ति पार्टीको हितलाई सर्वोपरि राखेर अन्य राजनीतिक पार्टीहरूसँग तालमेलका कामहरूलाई अगाडि बढाउनुपर्छ। यति बेला सबै पार्टीहरू तालमेलका पक्षमा छन्। उनीहरू सबै एक वा अर्को रूपमा तालमेल गर्न प्रयत्नशील छन्। हाम्रो पार्टीले देश, जनता र राष्ट्रको हित तथा समाजवादी क्रान्ति र रूपान्तरको हितलाई ध्यानमा राखेर तालमेलका कार्यहरूलाई अघि बढाउनुपर्छ र सङ्घीय तथा प्रादेशिक संसदमा पार्टीको सशक्त विजयलाई सुनिश्चित गर्नुपर्दछ। 17, हामीले के कुरामा स्पष्ट हुनुपर्छ भने चुनावी अभियान मुलुकमा आवधिक रूपले आइरहने अस्थायी परिघटनाहरू हुन्।
ती प्रक्रियालाई क्रान्तिकारी ढङ्गले उपयोग गर्दै आफ्ना कार्यनीतिक र लक्ष्यहरू प्राप्त गर्नुपर्दछ। आम रूपले ती कार्यनीतिक लक्ष्यहरूलाई पनि पार्टी र क्रान्तिको रणनीतिक लक्ष्य अर्थात् समाजवाद प्राप्त गर्ने दिशातर्फ अग्रसर बनाउनु पर्दछ। त्यसरी मात्र हामीहरू क्रान्तिकारी संसदवादको कार्यनीति प्रयोग गर्दै समाजवाद प्राप्तिको दिशातिर र आम जनता र राष्ट्रलाई अगुवाई गर्न सक्छौँ। 18 यति बेला हाम्रो पार्टीले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेको छ। नेपाली क्रान्तिको विकासका बारेमा जुन निष्कर्ष अघि सारेको छ र समाजवादी क्रान्ति र रूपान्तरणको निम्ति जुन कार्यदिशा नीति र सिद्धान्तहरू अघि सारेको छ, ती कुराहरू मार्क्सवादी लेनिनवादी विज्ञानको प्रकाशमा वर्तमान नेपाली समाजको ठोस विश्लेषणमाथि आधारित छन्। त्यसैले तिनीहरू सही छन्। तिनीहरूको प्रकाशमा हामीले पार्टी निर्माण, संयुक्त मोर्चा निर्माण र जनताका बहुआयामिक वर्ग सङ्घर्षको निर्माण गर्ने कामहरू अत्यन्त दृढतापूर्वक अघि बढाउनु पर्दछ। हामीले विभिन्न वर्ग, तह र समुदायका जनताका विविधतापूर्ण सङ्घर्षका लहरहरू सिर्जना नगरी समाजवादका निम्ति राष्ट्रिय जनमत निर्माण गर्न सक्दैनौँ। त्यस्ता सङ्घर्षहरूलाई हामीले सदन र सडक दुवै तहबाट विकास गर्ने र अघि बढाउन दृढ प्रयत्न गर्नुपर्दछ। क्रान्तिको विकासका निम्ति वर्ग सङ्घर्ष नै मुख्य कडी हो भन्ने कुरालाई हामीले गहिरो गरी बुझ्नुपर्दछ। 19 ठिक त्यसरी नै हामी हाम्रो पार्टीलाई एउटा क्रान्तिकारी मार्क्सवादी लेनिनवादी पार्टीका रूपमा विकास, विस्तार, एकीकरण, सुदृढीकरण गर्न प्रयत्नशील छौँ। पार्टी निर्माणको मुख्य कडी भनेको विचारधारात्मक रूपान्तरण हो। मुलुकमा वैचारिक रूपान्तरणको लहर सिर्जना नगरी पार्टी निर्माणमा गति पैदा हुँदैन। त्यसका निम्ति हाम्रो पार्टीले नेपाली कम्युनिस्ट आन्दोलनमा अझै पनि जमेर बसेको दक्षिणपन्थी अवसरवादका विरुद्ध देशव्यापी रूपमा वैचारिक सैद्धान्तिक सङ्घर्षको एउटा आँधीबेरी सिर्जना गर्नुपर्दछ। दक्षिणपन्थी अवसरवादले सिर्जना गरेको वैचारिक तुवालो छ्याल्ल बेला पार्नुपर्छ र क्रान्तिकारी अग्रगतिको क्षितिजलाई उदाङ्गो र छ्याङ्ग बनाउनु पर्दछ। तब मात्र दक्षिणपन्थी अवसरवादले ग्रस्त गरेको अन्य समूहभित्र उथलपुथल मच्चिन थाल्छ। वैचारिक रूपान्तरणको प्रक्रियाले गति लिन्छ। त्यसभित्र रहेका असल क्रान्तिकारीहरूको आँखा खुल्छन् र उनीहरू एकपछि अर्को विद्रोहका श्रृङ्खलाहरू सृष्टि गर्दै पार्टी एकीकरणको दिशातर्फ आउनेछन्। 20 हामीले छर्लङ्ग देख्नुपर्छ। यति बेला नेपाली कम्युनिस्ट आन्दोलन करिब 1 दर्जन समूहमा विभाजित छ। ती प्रत्येक समूहका नेतृत्वमा एक अर्को वैचारिक समस्याहरू छन्, तर ती सबै समूहका आम कार्यकर्ताहरू सही क्रान्तिकारी कार्यदिशाका आधारमा एउटा एकताबद्ध, सशक्त र एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न चाहन्छन्। यो आम कम्युनिस्ट कार्यकर्ताहरूको चाहना हो। यो आम नेपाली जनताको पनि चाहना हो। आज आम जनता र कम्युनिस्ट कार्यकर्ताहरूको यो चाहनालाई अगुवाई गर्ने ऐतिहासिक जिम्मेवारी काँधमा लिन हाम्रो पार्टीले दम तयार हुनुपर्दछ। ठुलो सङ्ख्यामा कम्युनिस्ट क्रान्तिकारीहरू हाम्रो गतिविधि नियालिरहेका छन्। त्यसैले हामीले समाजवादी क्रान्ति र रूपान्तरणका सही कार्यदिशा, नीति र सिद्धान्तका आधारमा वैचारिक सैद्धान्तिक सङ्घर्षको आँधीबेरी सिर्जना गर्नै पर्दछ। त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलनमा वैचारिक उथलपुथल ल्याउनेछ, पुनर्गठन ल्याउनेछ, पुनर्विचार, पुनः एकता, पुनः एकीकरण र एउटा एकीकृत सशक्त कम्युनिस्ट पार्टी निर्माणका दिशातिर हामी सबै अग्रसर हुनेछौँ। 21 त्यसैले कमेन्टहरू, हामीले पार्टी निर्माणको उथलपुथलपूर्ण र प्रगतिको प्रथम वर्षलाई पार गरेका छौँ। हाम्रा सामु ठुल्ठुला चुनौतीहरू पनि छन् र विराट सम्भावनाहरू पनि हाम्रा अगाडि छन्। हामीले चुनौतीहरूका तालुमा टेक्दै अग्रगतिका विराट सम्भावनाहरूलाई साकार पार्न दृढ कदमका साथ अगाडि बढ्नुपर्दछ। त्यसका निम्ति हामीहरू सबै मार्क्सवादी लेनिनवादको वैज्ञानिक प्रकाशमा नेपाली क्रान्तिको ठोस वास्तविकतालाई अझ गहिरो अध्ययन गरौँ। नेपाली समाजवादी क्रान्तिका कार्यदिशा, नीति र सिद्धान्तहरूलाई अझ विकसित, व्यवस्थित र धारिलो बनाऊ। तिनीहरूको मार्गदर्शनमा पार्टी र जनसङ्गठनहरूलाई देशव्यापी रूपमा विस्तार गरौँ। देशी विदेशी प्रतिक्रियावाद र अवसरवादका षड्यन्त्रहरूको व्यापक रूपले भण्डाफोड गरौँ। दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण जनतालाई गोलबन्द गरौँ। राष्ट्रियता निम्तिका
र उत्पीडित वर्गका बहुआयामिक सङ्घर्षहरूलाई र अभियानहरूलाई योजनाबद्ध रूपले अघि बढाउँ। विचार मिल्ने कम्युनिस्ट समूहहरूसँग एकताका प्रक्रियालाई पनि अगाडि बढाउँ। आगामी निर्वाचनलाई पार्टी र क्रान्तिको अग्रगतिको हितमा अधिकतम रूपले उपयोग गरौँ र हाम्रो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादीलाई पार्टी पुनर्गठनको यो दोस्रो वर्षमा एउटा देशव्यापी जनव्यापी सशक्त क्रान्तिकारी पार्टीको रूपमा समाजवादी क्रान्तिको एउटा अग्रगण्य पार्टीको रूपमा सही क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तको प्रतिनिधिका रूपमा र नेपाली कम्युनिस्टहरूको नीतिनिष्ठ र सिद्धान्तनिष्ठ एकता केन्द्रका रूपमा स्थापित गर्न हामी सम्पूर्ण नेता कार्यकर्ताहरू समर्थकहरू शुभेच्छुकहरू मतदाताहरू समेत सबै नै पार्टीको झण्डामुनि एकताबद्ध भएर अगाडि बढौँ। हाम्रा सामु कमेन्टहरू चुनौतीहरू धेरै छन्। जतिसुकै चुनौतीहरू भए पनि हाम्रो बाटो जतिसुकै बाङ्गोटिङ्गो भए पनि हाम्रो पार्टीको विजय सुनिश्चित छ, समाजवादको विजय सुनिश्चित छ। कमेन्टहरू मैले आज लिखत रूपमा पढेँ। भाषण गर्दा रमाइलो हुन्छ, तर लिखत पढ्दाखेरि अलि अप्ठ्यारो हुन्छ र यो लिखत म तपाईँहरूलाई पनि दिन्छु, तपाईँहरू पढ्नुहोला। र यो आउने वर्षमा हामीले के काम गर्ने, पहिलो वर्षमा जति उपलब्धिहरू हासिल गरेका छौँ, जे कमजोरीहरू छन् कमजोरीबाट सिकौँ र उपलब्धिहरूबाट उत्प्रेरित हौँ। ती उपलब्धिहरूलाई सुदृढ गर्दै आगामी वर्षमा वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सैद्धान्तिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा, वर्ग सङ्घर्षको क्षेत्रमा र संसदीय सङ्घर्षको क्षेत्रमा ठुल्ठुला उपलब्धि प्राप्त गर्ने सङ्कल्प लिएर अगाडि बढौँ र यो पार्टीलाई साँच्चै नै यो देशको कम्युनिस्ट आन्दोलनको एकमात्र सही क्रान्तिकारी केन्द्रका रूपमा स्थापित गर्नको लागि जोरदार रूपले अगाडि बढौँ। लाल सलाम। धन्यवाद हाम्रो सम्मानित नेता कमेडलाई। निश्चय नै कमेडजीले भन्नुभयो जस्तै यो वर्ष गएको एक वर्ष हामीले उथल पुथलकारी अभियान सञ्चालन गरेका छौँ र सङ्गठनको सञ्जाललाई देशव्यापी बनाइसकेकै छौँ। कमेडजीले जो जोड दिए जस्तै आउने दिनमा यो सञ्जाललाई अझ विस्तार गर्नेछौँ र आगामी वर्ष नेपाली कम्युनिस्ट आन्दोलनको सुदृढीकरण र रूपान्तरणको अभियान चलाउँदै अगाडि बढ्नेछौँ। जो प्रतिबद्धताका साथ अबका दिनमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा कुनै सन्देह छैन। यसपछि म पार्टी अध्यक्ष कमलाई, सधैँ पार्टी अध्यक्ष कमलाई आफ्नो मन्तव्य राख्नु हुनका निम्ति मञ्चमा यो ड्यासमा निम्ताउँछु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको पहिलो वर्ष वार्षिकोत्सव समारोहको सन्दर्भमा आयोजना गरिएको यस कार्यक्रममा उपस्थित भएका पार्टीका सम्मानित नेता लगायत सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय सदस्य लगायत देशका विभिन्न भागबाट यहाँ आउनुभएका सबै प्यारा कमरेडहरू, उपस्थित आदरणीय जनसमुदायहरू, पार्टी क्रान्तिकारी रूपान्तरणको उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने सङ्कल्प बोकेर र पार्टीलाई दक्षिणपन्थी भाषबाट जोगाएर क्रान्तिकारी बाटोमा अगाडि बढाएर लिएर जाने प्रतिबद्धता बोकेर हामीले नयाँ पार्टीको निर्माण गरेका। हामीले एक वर्षको अवधिमा हासिल गरेका उपलब्धिहरूको सन्दर्भमा, रहन गएका कमी कमजोरीहरूको सन्दर्भमा
अवश्य पनि समीक्षा गर्नुपर्छ। जुन पार्टीले आफ्ना कमजोरीहरूको मूल्याङ्कन गर्दैन त्यो पार्टी कहिले अगाडि बढ्न सक्दैन। त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र आलोचना र आत्मालोचना, मूल्याङ्कन र मापदण्ड यी केही आधारभूत कुराहरूलाई अवलम्बन गर्ने गरिन्छ। हामीले नेकपा एमाले बनाउनुभन्दा पहिलेको इतिहासलाई पनि सम्झिनु पर्दछ। हामीले हाम्रो पार्टीको बारेमा चर्चा गर्दाखेरि विश्वको राजनीतिमा देखा परेका पार्टीहरू, कम्युनिस्ट आन्दोलन, समाजवादी व्यवस्था, के भयो फेरि के छ कहाँ साउन्ड नचलाउनुहोस् है। समाजवादी आन्दोलन यी सबैप्रति हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हामीलाई थाहा छ कि नेपालमा कम्युनिस्ट पार्टीको स्थापना सबभन्दा पछि भएको 1949 मा। सबैभन्दा नयाँ पार्टी मध्ये नेपालको कम्युनिस्ट पार्टी पनि हो। 1900 के भयो त्यहाँ नचलाउनुहोस् है। सबै जान्ने भएर बिग्रियो क्या? हामी सबैलाई थाहा छ 1920 को दशकमा कम्युनिस्ट पार्टी स्थापना गर्ने लहर चलेको थियो। तर हामीले 1950 को दशकमा मात्रै आएर कम्युनिस्ट पार्टीको स्थापना गरेका थियौँ। तर नेपालको कम्युनिस्ट आन्दोलनले जति जनतामा प्रभाव फैलाउन सकेको छ, जति यो लोकप्रिय भएको छ, संसारका कमै देशहरूमा त्यस्तो अवस्था हामी देख्न पाउँछौँ। यस कुरालाई सबभन्दा पहिले नेपालका कम्युनिस्टहरूले, हामी क्रान्तिकारीहरूले मनन गर्नुपर्ने आवश्यकता छ। क्या हो बोल्दा बोल्दै ए भाइ के भएको? नचलाउ न है। कहाँबाट भाइरस पसेछ? ए भाइ हेर्नु पर्यो। अच्छा खोइ खोइ कतै भाइरस त पसिया छैन, हेरौँ है। त्यसो हुनाले हामी सबैले ध्यानमा राख्नुपर्ने कुरा के हो भने नेपालमा कम्युनिस्ट पार्टीको र आन्दोलनको भविष्य राम्रो छ। यो कुराबाट सुरु गरेर जाने हो भने हामी सबै खालका चुनौतीहरूको सामना गर्न सक्छौँ। कहाँ समस्याहरू देखा परे, ती कसरी विकसित हुन सके, यसको सही मूल्याङ्कन गर्न सक्नुपर्दछ। ओली गुटकै कुरा हामी गरिरहेका छौँ, तर ओली गुट यो तहमा कसरी आयो के हामीले 2077 सालको पुस 5 गते पछिको मात्रै विश्लेषण गरेर पुग्छ के हामीले 2075 सालको जेठ 3 गते भएको नेकपा एमाले र माओवादी बीचको एकताको सन्दर्भबाट सुरु गरेर पुग्छ के 2071 सालमा नेकपा एमालेको 9 महाधिवेशन भएदेखिको सन्दर्भले पुग्छ पुग्दैन? यसको निम्ति नेपालको राजनीतिमा खास गरिकन हाम्रो आन्दोलनमा केपीले कहिलेदेखि गुटबन्दीको सुरुवात गरे र त्यो गुटबन्दीका विरुद्धमा हामीले जुझ्ने काम गर्यौं कि गरेनौं? मदन भण्डारी फाउन्डेसन बनाएर पार्टी भित्र हुने समस्या खडा गर्दाखेरि त्यसका विरुद्धमा जुझ्नु पर्ने कामहरू गर्न सक्यौं सकेनौं?
ती सबैको हामीले आत्मालोचना गर्नुपर्छ, ती सबैको बारेमा विश्लेषण गर्नुपर्दछ। वास्तवमा त्यो गलत प्रवृत्तिका विरुद्धमा समयमै हामी सचेत हुन सकेनौँ। पार्टीभित्र उनले गुटबन्दीको सुरुवात गरे, असन्तुष्टिहरूलाई प्रयोग गर्न थाले र असन्तुष्टिलाई प्रयोग गर्ने र त्यसपछि पार्टीभित्र अलग अलग समूहको रूपमा देखा पर्ने स्थिति नै पार्टीभित्र समस्याको मूल कारण बन्दो रहेछ। पार्टीको एउटा समस्याको कारण, विभाजनको कारण, पार्टीभित्र सहज सञ्चालनको नहुन सक्ने एउटा कारण त्यो देखिन्छ। त्यसमा पनि त्यस्तो गुटहरू नितान्त रूपमा आफ्नो स्वार्थका निम्ति खोलिएका हुन्छन्। त्यो नितान्त रूपमा आफ्नो स्वार्थको निम्ति खोलिएको हुनाले व्यक्तिवादको रोगबाट त्यो ग्रसित हुन्छ। व्यक्तिवादको रोग भनेको दक्षिणपन्थी अवसरवाद हो। त्यो व्यक्तिवादको रोगले नै शक्ति सञ्चय गर्दै गर्दै गएर गुट बनाउँदै गएर शक्ति हासिल गरिसकेपछि त्यही अहङ्कारको रूपमा देखा पर्दछ। अहङ्कार जब प्रकट हुन थालिसकेपछि, शक्ति हासिल भइसकेपछि त्यो निरङ्कुश रूपमा देखा पर्न थाल्दछ। आज नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा यी जति पनि समस्या खडा भएका छन्, हामी सबैले महसुस गरेका छौँ कि केपी ओलीका यिनै खालका व्यक्तिवादी प्रवृत्तिको कारणले गर्दा, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिको कारणले गर्दा, त्यही व्यक्तिवादी प्रवृत्तिको कारणले, राष्ट्रिय आत्मसमर्पणवादको नीति अवलम्बन गरेको कारणले गर्दा विदेशीहरूका सामु लम्पसार गर्ने, लम्पसार पर्ने प्रवृत्तिको कारणले गर्दाखेरि नेपालमा अनेकौं खालका जटिलताहरू देखा परे र त्यो जटिलता आगामी दिनमा पनि देखा पर्ने त्यतिकै प्रबल सम्भावना देखिन्छ। त्यसो हुनाले यो प्रवृत्ति सिर्फ हाम्रो पार्टीसँग सरकार राख्ने प्रवृत्ति होइन, यो नेपालको राजनीतिमा देखा परेको गम्भीर प्रवृत्ति हो। यो गम्भीर प्रवृत्तिका विरुद्धमा सबैले जुझ्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीहरूले मात्रै होइन, नेपालका लोकतान्त्रिक शक्तिहरूले पनि यो प्रवृत्तिको विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले मैले कमरेडहरूको ध्यान केमा आकर्षित गरेँ भने, जहिले पनि कुनै पनि विषयको बारेमा हामीले जानकारी राख्नु छ भने सबभन्दा पहिले इतिहासको राम्रो जानकारी राख्नुपर्छ। यो पहिलो कुरा। इतिहासको जसले राम्ररी विश्लेषण गर्न सकेन, इतिहासका सबै पक्षहरूबाट राम्ररी शिक्षा लिन सकेन अनि त्यहाँ भएका त्रुटि कमजोरीलाई केलाउन सकेन भने उसले वर्तमानको पनि सही मूल्याङ्कन गर्न सक्दैन र भविष्यका चुनौतीहरू के हुन्छन् त्यसलाई पनि सही ढङ्गले उसले फेला पार्न सक्दैन। त्यसो हुनाले पहिले इतिहासको राम्रो जानकारी राख्नुपर्छ। इतिहासमा भएका राम्रा कुराहरूलाई कायम राख्नुपर्छ। इतिहासमा भएका कमजोरीहरूलाई राम्ररी ध्यानमा राखेर सच्याउने काँट गर्नुपर्छ अनि अहिलेको समयमा उभिएका समस्याको बारेमा, वर्तमानका चुनौतीहरूको बारेमा गम्भीरताका साथ हामीले विश्लेषण गर्नुपर्छ। कसैले इतिहासको मात्रै कुरा गर्छन्, वर्तमानको कुरा बिर्सिन्छन्, त्यस्ताले केही पनि काम गर्न सक्दैनन्। इतिहासको गीत गाएर मात्र हुँदैन, तर कोहीहरू वर्तमानका कुरा मात्रै गर्छन्, इतिहासको शिक्षाबाट उनीहरू पाठ सिक्दैनन्। त्यस्ताले पनि आफ्नो सामु देखा परेका चुनौतीहरूलाई देख्न सक्दैनन्, त्यसबाट शिक्षा लिन सक्दैनन् र अगाडि बढ्न सक्दैनन्। त्यस हुनाले जहिले पनि इतिहासको बारेमा राम्रो ढङ्गले हामीले जानकारी राख्नुपर्दछ, शिक्षा ग्रहण गर्नुपर्छ, वर्तमान परिस्थितिको सही विश्लेषण गर्न सक्नुपर्दछ र तेस्रो कुरा के हो भने भविष्यका सम्भावनाहरू देख्नुपर्छ। यी तीनटा कुरामा तपाईहरुको ध्यान जानु जरुरी छ। विश्वको कम्युनिस्ट आन्दोलनको कुरा पनि त्यही हो, विश्व राजनीतिका कुरा पनि त्यही हो। जहिले पनि अहिले चिनिया कम्युनिस्ट पार्टीले आफ्नो 100 वर्षको यात्रा पार गर्ने सन्दर्भमा उले समग्र समीक्षा गरेको छ र समीक्षामा उले के भनेको छ भने कि इतिहासलाई कहिले पनि बेवास्ता नगर्नुहोस्। यत्रो लामो यात्रा पार गरिएको छ, अनेकौं चुनौतीहरूको सामना गरिएको छ, सबै खालका बाधा व्यवधानलाई पन्छाइएको छ अनि सबै कठिनाइलाई पार गरेर एउटा नयाँ उचाइमा हामी आइपुगेका छौं। यो कुरालाई ध्यानमा राख्नुहोस्। विगतमा हाम्रा नेताहरूले, हाम्रा पूर्ववर्ती पुराना पुस्ताका नेताहरूले खेलेका राम्रो भूमिकाको उच्च मूल्याङ्कन गर्नुपर्दछ र त्यसको आधारमा उहाँहरूबाट हामीले प्रेरणा प्राप्त गर्दै अघि पनि बढ्नु पर्दछ।
त्यसो हुनाले विगतको राम्रो ज्ञान हासिल गर्ने, वर्तमानको समष्टिगत विश्लेषण गर्ने र भविष्यका चुनौतीहरू र सम्भावनाहरू के छन् त्यसलाई ध्यानमा राखेर अगाडि बढ्ने यो दूरदृष्टिपन, यो दृष्टिकोण हामीले बोकेर अगाडि बढ्न सक्यौं भने जस्तो सुकै चुनौती आए पनि त्यसको सामना गर्न सकिन्छ, त्यसलाई पराजित गर्न सकिन्छ, सफल हुन सकिन्छ। यो कुरामा म तपाईहरुको ध्यान आकर्षित गर्न चाहन्छु। त्यसो हुनाले कमरेडहरू, हाम्रो पार्टी जुन बाटोमा अगाडि बढेको छ, जुन दृष्टिकोण लिएर अगाडि बढेको छ, तपाई त्यसको तुलनात्मक अध्ययन गर्नुहोस्। नेपालको राजनीतिमा भएका विभिन्न पार्टीहरू, विभिन्न प्रवृत्ति बोकेका पार्टीहरू, नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यमान विभिन्न पार्टीहरू, ती पार्टीहरूको सबै अवस्थाहरू, यो सबैको विश्लेषण गर्नुहोस् र आफूलाई हेर्नुहोस्, अरूलाई हेर्नुहोस्, आफूलाई हेर्नुहोस्। जहिले पनि यो दुईटा कुरा हुन्छ, आफूलाई हेर्नुहोस्, समाजलाई हेर्नुहोस्। अनि तपाईले आफूमा रहेका राम्रा कुराहरू, आफूमा भएका कमजोरीहरू यो दुईटै देख्न सक्नुहुन्छ। समाजका पनि राम्रा कुराहरू, समाजका पनि कमजोरीहरू यो दुईटै देख्न सक्नुहुन्छ। राम्रा कुरालाई जोगाउने, कमी कमजोरीलाई सुधार्ने र फेरि अगाडिको यात्रालाई सुनिश्चित गर्ने, यो जसमा त्यो दूरदृष्टि छ त्यही मात्रै सफल हुन सक्दछ। त्यसो हुनाले कम्युनिस्ट पार्टीमा लाग्ने मान्छेहरू सबैभन्दा पहिलो कुरा क्रान्तिकारी आदर्शबाट प्रेरित हुनुपर्दछ, जसमा आदर्शप्रति प्रतिबद्धता छैन, एउटा आदर्श प्राप्तिको निम्ति अगाडि बढ्ने जसमा भावना छैन, जसलाई देशप्रति कुनै माया छैन, जनताप्रति सेवा गर्ने भावना छैन, समाजलाई रूपान्तरण गर्ने संकल्प छैन, त्यस्ता मान्छे कम्युनिस्ट भइरहन सक्दैन। त्यसो हुनाले कम्युनिस्ट पार्टीमा हुनका लागि सबैभन्दा पहिले ऊ इमानदार हुनुपर्दछ, ऊ कर्तव्यनिष्ठ हुनुपर्दछ, ऊ आफ्नो लक्ष्यप्रति समर्पित हुनुपर्दछ र त्यो आफ्नो क्रान्तिकारी लक्ष्यलाई हासिल गर्नका लागि पार्टीमा प्रतिबद्ध हुन्छ र पार्टीप्रति निष्ठावान हुनुपर्दछ। जसमा पार्टीप्रति निष्ठा छैन, जो आफ्नो स्वार्थको लागि मात्रै आन्दोलनमा जोडिएको छ, त्यो लामो समय टिक्न सक्दैन। त्यसो हुनाले यो गुटबन्दीको महारोग जसलाई केपी ओलीले हाम्रो पार्टीभित्र उही बेलादेखि प्रवेश गराएका थिए, त्यसका विरुद्धमा जुत्दै आउने काम भएको थियो। झापा संघर्ष कालमा पनि त्यतिखेरका कमरेड जुत्नु भएको थियो, अनि कोके कालमा पनि जुत्ने काम भएको थियो, नेकपा मालेको कालमा पनि जुत्ने काम भएको थियो, एमालेको कालमा पनि जुत्ने काम भयो। तर जुधी जति जुग्नु पर्ने हो त्यति जुत्न सकेनौं। उनको त्यो गुट बिस्तारै बलियो हुँदै गयो, बलियो हुँदै गयो, भ्रम फैलाउँदै गए, विभिन्नलाई आफ्नो वरिपरि गोलबन्द गर्दै गए र त्यसपछि नौ महाधिवेशनमा उनले पार्टीको मूल शक्ति उनले हासिल गरे, पार्टीको अध्यक्ष बन्न पुगे। अध्यक्ष भइसकेपछि उनको वास्तविक चरित्र उजागर हुँदै जान थाल्यो। वास्तविक चरित्र उजागर हुँदै गइसकेपछि पार्टीमा समस्या देखा पर्यो, सामूहिकताको भावना समाप्त भएर गयो, कमिटीका प्रणालीहरू काम नलाग्ने भए, छलफल बहसहरूले को प्रति वास्ता गरिएन। हो यी सबै हुँदै हुँदै जाने क्रममा नै त्यसपछि दुईटा पार्टी बीचको एकता भयो आदि इत्यादि। एकता हुँदासम्म त हामीले राम्रै रमायौं पनि, पार्टीले राम्रो उपलब्धि हासिल गर्दाखेरि खुसी पनि भयौं। तर जति प्राप्त भयो उपलब्धि केपीले आफ्नो निजी पेवाको रूपमा ठाने, आफ्नो मात्रै भूमिकाको कारणले गर्दाखेरि यो सफलता हासिल भयो भने उनमा अहंकार जागेर गयो। त्यो अहंकार जागिसकेपछि उनले अरूलाई अवमूल्यन गर्न थाले, कमिटीलाई अवमूल्यन गर्न थाले, अनि पार्टीभित्र समस्याहरू देखा पर्न थाल्यो, चर्किन थाल्यो र त्यसले गम्भीर रूप लिन थाल्यो। यी कुरालाई आज पनि हामीले मनन गर्नुपर्ने आवश्यकता छ। र आज आएर हामी के देखिरहेका छौं भने कि कम्युनिस्ट आन्दोलनमा एक भारी समस्याहरू छन्। कम्युनिस्ट आन्दोलनको प्रत्येक पार्टीभित्र तपाईँ देख्नुहुन्छ भने एउटा व्यक्तिवाद महारोगको रूपमा रहेको छ, गुटवाद अर्को रोगको रूपमा रहेको छ, भ्रष्टीकरण तेस्रो रोगको रूपमा रहेको छ। आफ्नो स्वार्थको निम्ति मात्रै लाग्ने, स्वार्थ पूरा भएन भने त्यसपछि पार्टी र आन्दोलनलाई परित्याग गर्ने यो रोग अहिले पनि विद्यमान छ। अहिले जब हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरा सोच्यौं, यो सोच्दाखेरि हामीले के देख्यौं भने सम्भावनाका कुरा त राम्रा छन्, तर चुनौतीका कुरा पनि त्यतिकै यथार्थ पनि हो। सम्भावना राम्रो छ, तर त्यो सम्भावनालाई उपयोग गर्नका लागि हाम्रा सामु रहेका चुनौतीलाई व्यवस्था गर्यौं भने
त्यसको सामना गर्ने आँट गरेनौँ भने हामी त्यस्तो अवस्थामा सम्भावनालाई राम्ररी प्रयोग गर्न सक्दैनौँ। हामीले यतिकै चुप लागेर नेपालमा विस्तार भएको जनमत जुन छ, कम्युनिस्ट आन्दोलनको प्रतिको समर्पण जुन छ, जनभावना जुन छ, त्यसलाई एकताबद्ध बनाइरहन सक्दैनौँ। त त्यो एकताबद्ध बनाइरहनका लागि नेपालका कम्युनिस्टहरूलाई सही क्रान्तिकारी विचारको आधारमा एकताबद्ध गर्नै पर्छ। क्रान्तिकारी कार्यदिशाको आधारमा एकताबद्ध गर्नै पर्छ। जुन पार्टी विचारले चल्दैन त्यो पार्टीमा विचारवान मान्छेहरू हुँदैनन्। त्यहाँभित्र स्वार्थीहरू, त्यहाँभित्र ठगहरू, त्यहाँभित्र माफियाहरू, तिनीहरूकै हाली मुहाली चल्ने गर्दछ। त्यस हुनाले विचारप्रति जो समर्पित छ त्यसमा विचारवान मान्छेहरू आउँछन्, निष्ठावान मानिसहरू जोडिन्छन् र ती विचारवान र निष्ठावान व्यक्तिहरूले नै सङ्गठनलाई बलियो बनाउँछन्, जनताको माझमा विस्तार गर्छन् र जनताको विश्वास जित्ने काम गर्छन्। हामीले ख्याल के गर्नुपर्छ भने जनताको विश्वास मात्र मिठो शब्दले जित्न सक्दैन। हाम्रो क्रान्तिकारी व्यवहारबाट मात्रै जनताको विश्वास जित्न सक्छ। त्यस हुनाले सिद्धान्त र व्यवहार यो दुईटैको बीचमा हामी कतिको तालमेल मिलाउँछौँ। सिद्धान्त मिठो छ तर व्यवहार तितो छ भने मान्छेले तपाईँलाई कहिल्यै पनि साथ दिने छैन। त्यस हुनाले व्यवहारमा हामी जनताको साथमा छौँ कि छैनौँ। अहिले नेपाली समाजका समस्याहरू के हुन्? अहिले तपाईँ हामी देखिरहेका छौँ कि यो मिटर ब्याजीको अत्याचार, यो मिटर ब्याजीको अत्याचारका विरुद्धमा हामी कति जुझ्न सकेका छौँ। हामीले आफूभित्र फर्केर हेर्नुपर्ने आवश्यकता छ। हाम्रा पार्टी सङ्गठनका कार्यकर्ताहरूले, हाम्रा नेताहरूले, जनवर्गीय सङ्गठनहरूले यसमा कतिको ध्यान दिएका छन्, कतिको चासो राखेका छन्, यसमा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हजारौँ हजार जनताहरू मिटर ब्याजीको अत्याचारले पीडित भएका छन्, मान्छे आत्महत्या गरिरहेका छन्। हाम्रो पार्टीले पनि जे ध्यान दिनुपर्ने हो त्यो दिन सकेको छैन। महिलामाथि त्यतिकै हिंसाका घटनाहरू घटिरहेका छन्, त्यसमा हामीले कतिको चासो देखाएका छौँ, कतिको हामी उनीसँग मिलेका छौँ, कतिको मिक्सअप भएका छौँ, उनीहरूको आवाजलाई प्रतिध्वनित गर्ने काममा कति जुटेका छौँ। पार्टी कमिटी कति जुटेको छ, जनवर्गीय सङ्गठन कति जुटेको छ, त्यसलाई कतिको महत्त्व दिएको छ। यस्तै यस्तै अनेक समस्याहरू होलान्। ती चाहे विदेशमा जाने नेपालीहरूको समस्या होस्, या रोजगारी नपाएका युवाहरूको समस्या होस्, या किसानहरूको समस्या होस्, या मजदुरहरूको समस्या होस्, समाजका विभिन्न वर्ग र तहका जनताका आफ्ना आफ्ना पीडा वेदनाहरू छन्। ती सबै पीडा र वेदनालाई यदि हामीले देख्न सक्यौँ भने, महसुस गर्न सक्यौँ भने, सम्बोधन गर्न सक्यौँ भने, जोडिन सक्यौँ भने अनि जनताले हामीलाई साथ दिन्छन्। जनताको साथ प्राप्त गरेको पार्टी मात्रै लोकप्रिय हुन सक्दछ। जनताको साथ प्राप्त गरेको पार्टी मात्रै जनताको मन र विश्वास जित्न सक्दछ। त्यसो हुनाले कमरेडहरू, मैले जोड दिन चाहेको कुरा के हो भने कि हाम्रो पार्टी अझै पनि जनआन्दोलनसँग जोडिन सकेको छैन। हाम्रो पार्टी पनि जोडिन सकेको छैन, अरू पार्टीहरू पनि जोडिन सकेका छैनन्, कुनै कम्युनिस्ट पार्टी पनि जोडिन सकेका छैनन्, कुनै राजनीतिक दल पनि जोडिन सकेका छैनन्। केही पार्टीहरूले कुनै कुनै खास इस्युमा आफूलाई जनतासँग जोड्ने गरेका छन्। त्यो इस्युमा जोडेको हुनाले आफूलाई केही कालसम्म लोकप्रिय बनाउन सकेका छन्, तर उनीहरूको लोकप्रियता टिकाउ हुने गरेको छैन। त्यस हुनाले हामीले आधारभूत तहका जनताका समस्याहरू के छन्, बहुसङ्ख्यक जनताका समस्या र पीडाहरू के छन्, त्यसलाई हामीले बुझ्न सक्नु पर्दछ। अहिले हामीसँग राजनीतिक दल मात्रै छैन, जनवर्गीय सङ्गठन मात्रै छैन, अहिले हामीसँग विभिन्न तहको सरकारमा सहभागी मन्त्रीहरू पनि छन्। हामी सरकार पनि चलाइरहेका छौँ, मन्त्रीमण्डल पनि चलाइरहेका छौँ, स्थानीय निकायमा पनि हामीले नेतृत्व गरिरहेका छौँ, पालिकाहरू चलाइरहेका छौँ, वडाहरू चलाइरहेका छौँ। ती सबै वडाले कति प्रभावकारी काम गर्न सकेका छन्, ती पालिकाहरूले कतिको प्रभावकारी काम गर्न सकेका छन्, ती मन्त्रीहरूले कतिको प्रभावकारी काम गर्न सकेका छन्, ती सरकारले कति प्रभावकारी काम गर्न सकेका छन्। यसमाथि पनि जनताको समर्थन त्यो सरकारको माध्यमबाट, त्यो निकायको माध्यमबाट पार्टीप्रति बढ्छ वा बढ्दैन भन्ने कुराको फैसला हुन्छ। त्यस हुनाले मैले अर्को ध्यान आकर्षित गर्न खोजेको अर्को कुरा के हो भने जनताका पीडा र वेदनासँग हामी जोडियौँ। जनआन्दोलनलाई, जनताको समस्यालाई हामीले
आन्दोलित रूपमा अगाडि बढाउने काम गरौँ। त्यो गर्न सक्यौँ भने हजारौँ हजार मानिसहरू हाम्रो वरिपरि गोलबन्द हुनेछन्। हजारौँ हजार मानिसहरूले हाम्रो पार्टीलाई समर्थन गर्नेछन्। र हामीले देखेका छौँ 2051 सालमा हामीले बुढापाकाको पेन्सनको कुरा गर्ने बित्तिकै एउटा ठुलो पंक्तिमा त्यसको प्रभाव पर्यो। हामीले देखेका छौँ कि आफ्नो गाउँ आफै बनाऊ अभियानको घोषणा गर्ने बित्तिकै देशभरिका गाउँहरूमा त्यसको प्रभाव पर्यो। अनि एकल महिलाहरूको हितका निम्ति, अपाङ्गता भएकाहरूको हितका निम्ति, बालबालिकाहरूको हितका निम्ति हामीले काम गर्दाखेरि हामीले त्यो जमातमा, त्यो समुदायमा आफ्नो पार्टीको प्रभावलाई विस्तार गर्न सक्यौँ। र आज पनि त्यही पार्टीले गरेको कामको ब्याज अहिले पनि लिन खोजिरहेका छौँ। केपी ओलीको एमाले हामीले गर्यौँ भने गीत गाइरहेको छ, तर त्यहाँ केपीको कुनै पनि भूमिका थिएन। यो कुरालाई तपाईले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। त्यस पश्चातको पनि सरकारमा हामीले गरेका कुरालाई जसरी प्रचार गर्नुपर्ने गर्न सकेका छैनौँ। त्यत्रो टाढा दूरगामी महत्त्व राख्ने फास्ट ट्र्याक रोडको कुरा गर्नुहोस्, या निजगढ विमानस्थलको कुरा गर्नुहोस्, या मेचीदेखि महाकालीसम्मको हुलाकी राजमार्गको कुरा गर्नुहोस्, या मध्य पहाडी राजमार्गको कुरा गर्नुहोस्, स्मार्ट सिटीहरूको कुरा गर्नुहोस्, ती लगायतका हामीले दूरगामी महत्त्वका जलविद्युत परियोजनाका ती हामीलाई योजनाहरू नेपालले विद्युत उत्पादन गर्न सक्छ सक्दैन भन्ने प्रस्तुत गरेका उदाहरणहरू यसलाई हामीले जसरी जनताको माझमा लानु पर्ने हो लान सकेका छैनौँ। त्यसैले काम गरेर मात्र हुँदो रहेनछ, गरेको कामको प्रचार पनि गर्न जान्नु पर्दछ। गरेको कामको प्रचार गर्न सकेनौँ भने जनताले त्यसलाई जानकारी राख्दैनन्। जानकारी राखेका छन् भने पनि त्यो बिर्सिन सक्दछन्। विरोधीले कुप्रचार गरेर भ्रम पैदा गर्न सक्दछन्। त्यस हुनाले मैले सबैको ध्यान यस कुरामा पनि आकर्षित गर्न चाहेको छु कि हामीले अवश्य पनि इमानदारीताका साथ राम्रो काम गरेका छौँ, तर पनि हाम्रा साथमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीहरू के छन् त्यसलाई हामीले फेला पारेर विश्लेषण गरेर हटाउने आँट गर्नुपर्छ। व्यक्तिवादको रोगबाट मुक्त हुनुपर्छ, भ्रष्टीकरणको रोगबाट मुक्त हुनुपर्दछ र त्याग तपस्याको उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ। त्याग तपस्या र बलिदानको भावना, इमानदारिता र निष्ठाको भावना यदि हामीमा छ भने अवश्य पनि जनताको विश्वास जित्न सकिन्छ। नेपालको राजनीतिमा हाम्रो पार्टीको विशिष्ट महत्त्व छ। अहिले पनि सबैले यसको महत्त्वलाई बुझिरहेका छन्। यहाँसम्म कि हाम्रा विरोधी भएका, विरोधीको रूपमा देखा परेका ओली गुटको नेतृत्वको त्यो नेकपा एमाले अहिले पनि हामीसँग नै आत्तिएको छ। सबभन्दा ज्यादा हामीले बुझिरहेका छौँ कि गठबन्धन दलभित्र पनि हाम्रो पार्टीको आफ्नै किसिमको महत्त्व छ। तर यो महत्त्व कब अझ बढ्छ भने जब हामीले शक्ति आर्जन गर्छौँ। यो शक्ति आर्जन गर्ने कुरा दुईटा हुन्छ। एउटा जनआन्दोलनको माध्यमबाट जनतामा प्रभाव विस्तार गरेर त्यसको दबाव सृष्टि गर्न सक्ने शक्ति, दोस्रो भनेको निर्वाचनबाट जितेर आएर अनि आफ्नो हैसियत देखाउन सक्ने हाम्रो शक्ति। यो दुईटा कुराको आधारमा हामीले नेपालको राजनीतिमा आफ्नो अहम भूमिकालाई प्रस्तुत गर्न सक्दछौँ। त्यस हुनाले कमरेडहरू, यसबीचमा हामीले जुन पार्टी निर्माणको सिलसिलामा गरेका एक कुराको बारेमा कमरेड जयन खनालले जुन ढङ्गले पेपरमा प्रस्तुत गर्नुभएको छ र हामीले केही समय पहिले हाम्रो केन्द्रीय परिषदको बैठकमा जुन प्रतिवेदन पेश गरेका छौँ, झन्डै 1 वर्षको अवधिमा पार्टीले गरेका कामहरूको त्यहाँ मूल्याङ्कन र समीक्षा गरिएको छ। त्यसलाई तपाईँहरूले फेरि पनि राम्ररी अध्ययन गर्नुहोस्। अहिले आज मात्रै हामीले स्मारिकाको विमोचन गरेका छौँ। त्यो स्मारिकामा दिइएको छ कि हामी कतिवटा पालिकामा फैलिन सकेका छौँ, कतिवटा वडामा फैलिन सकेका छौँ, कति हामीसँग सङ्गठित सदस्य कति छन्। अहिले सङ्गठित भएका कमिटीमा सङ्गठित भएका व्यक्तिको सङ्ख्या 1,27,000 सम्भवतः त्यही होला लाग्छ। 1,27,000 मान्छे सङ्गठित कमिटीहरूमा सङ्गठित, असङ्गठितको कुरा छैन यसमा। अनि झन् त्यसमा पनि साधारण सदस्यको पनि सङ्ख्या छैन। अनि जनताको समर्थनको कुरा गर्ने हो भने 9,27,000 जनताले हामीलाई यो चुनावमा साथ दिएका छन्। 9,27,000 जनताको समर्थन पाएको यो पार्टीलाई कसैले पनि अब मूल्याङ्कन गर्न खोज्छ भने अनि यसलाई व्यवस्था गर्न खोज्छ भने त्यसले ख्याल गरोस्, हामी त्यतिकै मुख दर्शक भएर बस्ने पार्टी होइनौँ। जनताको माझमा जाने पार्टी, जनताको समस्यामा जोडिने पार्टी हामी हौँ।
हिजो मात्रै बालुवाटारमा छलफल हुँदै थियो। बालुवाटारमा छलफल हुँदाखेरि उनीहरूले हाम्रो पार्टीको मत संख्या 4.5 लाख, 4,27,000, 5 लाख, 5.5 लाख भन्दै थिए। अनि त्यहाँ हामीले तर्क राख्यौं कि तपाईले जोड्नु भएको हिसाब किताबमा वडा अध्यक्षहरूको हिसाब गर्नु भएको छ, तर पोखरा महानगरपालिकाको एउटा वडामा पनि तपाईले हामीलाई उठ्न दिनु भएन। अनि एउटा वडामा पनि हामीले वडा अध्यक्ष नउठाइसकेपछि के हामीले के मतै पाएका थिएनौं त? त्यो 60,000 भन्दा बढी मत प्राप्त गरेको हाम्रो मेयरको मत तपाईले हटाइदिनुहुन्छ भने अनि संख्या घटाएर अनि यो संख्या त कम छ भनेर तपाईले भन्नुभयो भने मान्न सकिन्छ? भनेपछि यो कुरा त ठिकै हो भन्दै थियो। त्यसैले निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौं भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौं। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 15 देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौं। 15 देखि 20 लाख भोट हामीले पायौं भने 15 देखि 20 वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यसैले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यसैले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ, जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई तपाईहरु सबैले ध्यानमा राख्नु होला। कमरेडहरु, यसरी अहिले हाम्रो पार्टीले यो 1 वर्षको अवधिमा प्राप्त गरेको उपलब्धि अवश्य यो भन्दा पनि धेरै हुन सक्थ्यो होला, तर जति प्राप्त गरेका छौं त्यसप्रति गौरव बोध गर्नुपर्छ। निराश हुनुपर्ने कुनै आवश्यकता छैन। यसै बीचमा दर्जनौं अरु पार्टीहरू आएर हाम्रो पार्टीमा एकताबद्ध हुनुभएको छ। ती सबै एकताबद्ध हुनुभएकाहरूलाई म हार्दिक क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। पाल्पादेखि लिएर अहिले भर्खर प्युठानका हाम्रा कमरेडले त्यहाँ एमाले पनि त्याग गरेर हाम्रो पार्टीमा आउनु भएको छ, एकताबद्ध हुनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तै अभियान हामीले अन्त पनि फैलाउँदै जानुपर्छ। अस्ति मात्रै पोखरामा पनि मुस्लिम इतिहादहरूको भेलामा पनि सैकडौं मान्छे आएर पार्टीमा प्रवेश गर्नुभयो। 700 भन्दा बढी मानिसहरू रौतहट जिल्लाको कार्यक्रममा अरु पार्टी पर त्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। यो प्रवेश गर्ने सिलसिला चलिरहेको छ। हामीले यो संगठनलाई अझै गतिशील बनाउन सक्यौं भने, गाउँ गाउँमा हामी जान सक्यौं भने, जिल्ला जिल्लामा नेताहरू खट्न सक्यौं भने, प्रदेश प्रदेशमा नेतृत्वका मान्छेहरू पुग्न सक्यौं भने, अनि संगठनलाई गति दिन सक्यौं भने त्यसपछि मलाई लाग्दछ पार्टीमा प्रवेश गर्ने लहरलाई अझै विस्तार गर्न सकिन्छ। त्यसैले सम्भावनाको कुरा भन्नुहुन्छ भने सम्भावना अत्यन्तै राम्रो छ। अवश्य सम्भावना राम्रो छ। त्यो उज्जवल सम्भावनालाई साकार पार्नका लागि हाम्रो पार्टी पंक्तिलाई विचारले लयस गर्नुपर्छ। व्यक्तिवादको रोगबाट मुक्त गर्नुपर्छ, गुटवादको रोगबाट मुक्त गर्नुपर्छ, भ्रष्टीकरणको रोगबाट मुक्त गर्नुपर्छ, अनि निष्क्रियताको रोगबाट मुक्त गर्नुपर्छ। सक्रियताका साथ लाग्ने, जिम्मेवारीहरू पूरा गर्ने त्यस्ता व्यक्तिहरूको हामीले उचित मूल्याङ्कन गरेर अनि काममा अघि बढ्नलाई हौसला दिनुपर्दछ। यस अर्थमा पनि मैले भन्न खोजेको कुरा के हो भने कि अब चुनाव हाम्रो सामुमा आइसकेको छ। यो निर्वाचनमा हामी जाने सन्दर्भमा पनि कसरी जाने भन्ने बारेमा पनि छलफल चलाइरहेका छौं। विगतको निर्वाचनमा रहेका कमी कमजोरीलाई पनि हामीले महसुस गरेका छौं। एकातर्फ गठबन्धनले हामीलाई फाइदा पनि गर्यो। पोखरा जस्तो महानगरपालिकामा हामीले जितको झण्डा पनि फहरायौं। हेटौडा जस्तो महानगरपालिकामा पनि हामीले जित्यौं। 4 वटा उपमेयरको उपमहानगरपालिकामा हामीले खाली मतपत्रको गडबडीको कारणले गर्दाखेरि कुनै ठाउँमा 16,000 को मत बदर भएर, कुनै ठाउँमा 40,000 मत बदर भएर मात्र हामी पराजित भयौं। त्यसैगरी एक्लै उठेका ठाउँमा पनि हामीले 2/3 हैसियत हासिल गरेर सिंगै पालिकामा जित्ने इतिहास पनि कायम गर्यौं। त्यसैले सबै प्रति हामीले गौरवबोध गर्नुपर्छ। तर अहिलेको सन्दर्भमा फेरि हामी चुनावको मुखमा आइसकेपछि कसरी सिटको तालमेल गर्ने, सिटको तालमेल हुन्छ कि हुँदैन, गठबन्धन कायम रहन्छ कि रहँदैन, यो प्रश्न हाम्रो दिमागमा छ। तर हामीले पार्टी पंक्तिलाई पहिले पनि भनेका थियौं, अहिले पनि भन्न चाहन्छौं, गठबन्धनको बाटो पर्खेर होइन,
समानुपातिकमा गठबन्धन चाहिँदैन। त्यस ठाउँमा पार्टीको हाम्रो चिन्ह कलम चिन्हको लागि प्रतिनिधि सभाको पनि समानुपातिक, प्रदेश सभाको समानुपातिक, यो दुईटै समानुपातिकमा कलम चिन्हमा मत खसाल्नका लागि जनताको घर घरमा जानुपर्छ। प्रत्येक जनताको हामीले टोल बस्तीमा पुग्नु पर्दछ र कसरी समानुपातिक मत कलममा छाप लगाएर मत दिनुपर्छ सिकाउन सक्नु पर्दछ। त्यसैगरी हाम्रा उम्मेदवार जो प्रत्यक्ष निर्वाचनमा उठेका छन् तिनीहरूको मतमा पनि कलममा नै चिन्ह लगाउनु पर्छ। गठबन्धन गरेको ठाउँमा हाम्रो कलममा लाग्नेछ, अरू पार्टीको आफ्नो आफ्नो चिन्हमा लाग्नेछ। त्यसो हुनाले यसपटकको चुनावको सन्दर्भमा हामीले लाग्नका लागि गर्नुपर्ने काम तय गरेका छौँ। हामीले तीनटा कुरालाई जोड दिएका छौँ। पहिलो कि हाम्रो पार्टी कमिटी बनाउने कुराहरू अझै पनि सबै ठाउँमा हामीले गर्न सकेका छैनौँ। त्यसो हुनाले यदि 65% पालिकाहरूमा 55% पालिकाहरूमा हामीले कमिटी पुर्याएका छौँ भने त्यसलाई लगभग सबै ठाउँमा 75%मा अहिलेसम्म पुगिसकेको रहेछ। लेटेस्ट डाटाले त्यो भनिरहेको छ। 75% पालिकामा हामीले पार्टी बनाएका छौँ, पुर्याएका छौँ भने त्यसलाई हामीले 100% पालिकामा पुर्याउने गरी प्रत्येक जिल्लाको कमिटी लाग्नुपर्ने आवश्यकता छ। 5 जनाको कमिटी बनाए पनि हुन्छ, 15 जनाको कमिटी पनि बनाए हुन्छ, 200 कमिटी बनाउनु पर्ने आवश्यकता छैन। त्यसो हुनाले पहिले हामीले केन्द्र बनाउँदाखेरि 5 जनाको पुष्पलालले केन्द्र बनाउनु भएको थियो, हामीले बनाउँदै 8 जनाको केन्द्र बनाएका थियौँ भनेपछि जिल्लामा पनि पहिले बिउ रोप्नुपर्छ। बिउ रोप्नुहोस्, 3 जनाको बिउ रोप्नुहोस्। त्यही 3 जनाको बिउ 30 जनामा, 300 जनामा, 3000 जनामा, 30,000 जनामा फैलिन सक्दछ। त्यसो हुनाले पहिलो काम बिउ रोप्ने हो। पहिलो काम पार्टीको त्यहाँ संगठनको आधार तयार गर्ने हो। यस काममा सबभन्दा पहिले जुट्नुहोस्। दोस्रो कुरा, कमिटी बनाएर मात्र पुग्दैन, कमिटीको गतिविधि हुनुपर्छ। बैठक नियमित रूपमा बैठक हुनुपर्दछ। बैठकमा योजना प्रस्तुत हुनुपर्दछ, छलफल हुनुपर्दछ, सबैलाई कामको जिम्मा बाँड्नु पर्दछ। जिम्मेवारी पुरा भयो कि भएन भन्ने कुराको बारेमा रिपोर्टिङ लिनुपर्दछ। रिपोर्ट लिइसकेपछि काम पुरा गरेनन्, नयाँ मान्छेलाई पार्टी संस्था दिनका लागि त्यहाँ भूमिका खेले कि खेलेनन्, यसको पनि राम्ररी समीक्षा गर्नुपर्दछ। यो दोस्रो काम गर्न सकेनौँ भने कागजमा कमिटीहरू त बन्लान् तर व्यवहारमा कमिटीको कुनै उपादेयता रहँदैन। त्यस हुनाले कमिटीलाई गतिशील बनाउने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। तेस्रो कुरा भनेको चुनावको अभियानमा जुट्ने कुरा। चुनावी अभियानमा जुट्ने कुराको सन्दर्भमा हामीले विभिन्न योजना बनाएर अहिले युवा सङ्घले देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने निर्णय गरिरहेको छ। त्यसैगरी विद्यार्थीहरूले पनि विश्वविद्यालयमा आन्दोलन गर्दै अनि विद्यार्थीको गतिविधिलाई अघि बढाउने काममा भूमिका खेल्ने कुराहरू सोचेका छन्। विभिन्न जनवर्गीय सङ्गठनहरूको पनि भेलाहरू, प्रादेशिक भेलाहरू पनि आयोजना भइरहेका छन्। र त्यसैगरी पार्टीको केन्द्रीय स्कुल विभागले बहुत राम्रो ढङ्गले प्रशिक्षणको अभियान सुरु गरेको छ र प्रशिक्षणको अभियान सुरु गरेर धेरै कार्यकर्तालाई उत्साहित बनाएको छ, प्रशिक्षित गरेको छ अनि मार्क्सवादको सिद्धान्तप्रतिको बुझाइलाई गहिरो बनाएको छ। अध्ययन गर्ने बानी विकास गर्नुपर्छ भन्ने भावना विस्तार गर्ने काम गरेको छ। म पार्टी स्कुल विभागलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर अहिले पनि हाम्रो पार्टीभित्र कामको रिपोर्टिङ लिखित रूपमा गर्ने बानी छैन। लिखित रूपमा रिपोर्ट गर्ने, कामका समीक्षाहरू गर्ने, त्रुटि कमजोरी के भए त्यसको खोज्ने अनि राम्रा काम के भए, कमजोरी के भए त्यसको समीक्षा गरेर अनि पार्टीको आवश्यक निकायहरूमा पठाउने, सङ्गठन विभागमा पठाउने यस्तो काम भइरहेको छैन। त्यसो हुनाले हाम्रा कामहरूलाई लिखित रूप दिनुपर्छ, त्यसलाई अभिलेखीकरण गर्नुपर्छ। अभिलेखीकरण गर्नुभयो भने त रेकर्डमा रहन्छ, मान्छेको नाम रेकर्डमा रहन्छ, मान्छेको भूमिका रेकर्डमा रहन्छ, मान्छेका गतिविधि रेकर्डमा रहन्छ, उसले निर्वाह गरेको भूमिका रेकर्डमा हुन्छ अनि भोलि मूल्याङ्कन गर्न सजिलो हुन्छ। अनि मूल्याङ्कन गर्न सजिलो भइसकेपछि त्यसको आधारमा अघि बढ्न चाहने मान्छे अगाडि बढ्छन्, बढ्न नसक्ने मान्छे त्यतिकै सहयोगी भएर बस्ने स्थितिमा पुग्छ। हामी गतिशील भएर अगाडि बढ्ने, इमान्दारिता र निष्ठाका साथ अगाडि बढ्ने,
त्यस्तो कार्यकर्ताहरूको खोजीमा छौँ, त्यस्तैलाई अघि बढाउन पनि चाहन्छौँ। त्यसो हुनाले मार्क्सवादप्रति प्रतिबद्ध भएका नेता र कार्यकर्ताको यो पङ्क्ति, विचारले लयस भएका नेता र कार्यकर्ताको यो पङ्क्ति अरू पार्टीका कार्यकर्ताभन्दा भिन्न रूपमा देखिन सकियोस्, हामी त्यो अपेक्षा गर्दछौँ। हाम्रो पार्टीको कार्यकर्तालाई एक ठाउँमा उभ्याउने हो र अरू पार्टीको कार्यकर्तालाई अर्को ठाउँमा उभ्याउने हो भने हाम्रा कार्यकर्ताहरू सर्वश्रेष्ठ साबित हुन्। सबै हिसाबले, कामको हिसाबले, गतिविधिको हिसाबले, आचरणको हिसाबले, भूमिकाको हिसाबले उनीहरू सबै हिसाबले श्रेष्ठ हुन सकुन्, हाम्रो चाहना त्यो। त्यसो हुनाले कमरेडहरू, अहिले हामीले जुन हिसाबले काम अहिलेसम्म गरेका छौँ, यो 1 वर्षको छोटो अवधिमा यो कामलाई को अब मूल्याङ्कन गर्ने होइन हामीले। त्यो वास्तवमा 1 वर्षको यो छोटो अवधिमा कुनै पार्टीले ती प्रगति गर्न सकेका छैन। हामी दावाका साथ भन्छौँ, चुनौतीका साथ भन्छौँ, हामी जुनसुकै ठाउँमा, देशको जुनसुकै भागमा जाउँ, कार्यकर्ताको भेलाको आयोजना गरौँ, हामी देख्छौँ पुरा हल टनाटन भरिएको हुन्छ। अस्ति म डोटी जाँदाखेरि देखेँ हल मात्रै भरिएको होइन, जबकि डोटीमा 1 सिट पाइएन। तर त्यहाँ जब पछि गएर हामीले अभियान सुरु गऱ्यौँ, अरू पार्टीबाट प्रवेश गर्ने एउटा लहर नै चल्यो। सारा मान्छेहरू दङ्गदास भए। काङ्ग्रेसले पनि अरू पार्टीले पनि भने कि डोटीमा तपाईँहरूको आधार त बलियो पो रहेछ। यसै गरी देशको विभिन्न ठाउँहरूमा हामी देखिरहेका छौँ, हामीप्रति आकर्षण छ, हामीप्रति आशा अपेक्षाहरू छ। हामीप्रति आशा र अपेक्षा भएको हुनाले त्यसलाई पुरा गर्नका लागि हामीले गतिशील हुनुपर्ने आवश्यकता छ। अहिले पार्टी स्कुल विभागलाई केन्द्रबाट हामी चलाइरहेका छौँ, तर भोलि पार्टीको स्कुलको सिस्टम जिल्ला जिल्लामा पनि हामी राख्नेछौँ। जिल्ला जिल्लाले पालिकाबाट वडाबाट बोलाएर कार्यकर्ताहरूलाई, नयाँ पार्टी सदस्यहरूलाई पनि प्रशिक्षण दिनेछन्। मार्क्सवाद भनेको के हो, लेनिनवाद भनेको के हो, चिनिया क्रान्ति भनेको के हो, अक्टोबर क्रान्ति भनेको के हो, मार्क्सवादका आधारभूत सिद्धान्त भनेका के हुन्, वर्ग सङ्घर्ष भनेको के हो, यी यावत कुराहरूको बारेमा कसरी वर्ग दृष्टिकोणलाई आत्मसात गर्नुपर्छ, कसरी देश र जनताप्रति निष्ठावान हुनुपर्दछ, कसरी समाजवादको ध्येय र उद्देश्यलाई पुरा गर्न अगाडि बढ्नुपर्छ, नेपालको सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको काममा कसरी कटिबद्ध भएर लाग्नु पर्दछ, यी जम्मै कुराहरू हामीले स्कुल विभागको माध्यमबाट पनि प्रशिक्षित गर्नेछौँ। पार्टीको नियमित प्रक्रियाको माध्यमबाट पनि प्रशिक्षित गर्ने काम गर्नेछौँ। त्यसो हुनाले कमरेडहरू, यो 1 वर्षको हाम्रो यात्रालाई हेर्ने हो भने अवश्य पनि अधिकांश मान्छेहरू उत्साहित भए, केही मान्छेहरू आफ्नो स्वार्थ पुरा नभएपछि विचलित पनि भए। विचलित भएको मान्छेको पनि अवस्था हामीले देखेका छौँ। विचलित भइसकेका मान्छे अहिले फेरि भन्दैछन् कमरेड आउन पाए हुन्थ्यो भन्छ। अनि भन्छन् हिजो ऐन मौकामा हामीलाई धोका दिएर जानलाई ल्याउने भन्छन्। फेरि हाम्रा साथीहरू पनि चित्तले सानो छ, ल्याइहाले भयो नि। फेरि यस्तै हो, आया राम गया राम। जो आउँछन् ठिक छ, गया राम जान्छन् भने जान्छन्। जसमा विश्वास छैन, निष्ठा छैन, समर्पण छैन, एउटा उद्देश्यको निम्ति अघि बढ्ने आँट छैन, त त्यस्ता मान्छे त गया राम भइहाल्छ नि। होइन, जो आया रामहरू छन् भने, आउन चाहनुहुन्छ भने महसुस गरेर, किनभने उहाँहरू इमान्दारिताका साथ हेर्नुभयो, जाँच्नुभयो। हामीले त उहिले जाँचेको, तर कसैलाई अझै पनि जाँच्नुपर्ने मन लाग्यो। तर उहाँहरूसँग हामी एउटा अपेक्षा गर्छौँ कि उहाँहरूले आफ्नो अनुभवबाट जे पाउनु भएको छ त्यो बताउनुहोस्। अनि त्यो तपाईँको अनुभव हामीभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छ। हामीभन्दा बढ्ता महत्त्वपूर्ण किन हुन्छ भने अहिले पनि हजारौँ मान्छेहरू, हजारौँ लाखौँ मान्छेहरू त्यो पार्टीको भ्रममा रहेका छन्। त्यो भ्रममा रहेका मान्छेलाई भ्रमबाट मुक्त गर्नका लागि तपाईँको भूमिका महत्त्वपूर्ण छ। त्यसो हुनाले जो कमरेडहरू पछि ढिलो आइरहनु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु, अब पनि केही दिनभित्रै केही पालिकाका मेयरहरू आउँदै हुनुहुन्छ। अहिले पनि केही दिनभित्र नै विभिन्न उम्मेदवारमा खडा भएका र त्यसपछि जित्न नसकेका साथीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, अहिले ल्याउने, आफूसँग ल्याउने कुरा त छँदैछ, तर त्यसपछि पनि तपाईँले बताउनुपर्छ कि कति सङ्घर्ष त्यहाँ गर्नुभयो, कति कोसिस गर्नुभयो, सुधार्ने तपाईँका प्रयासहरू, कस्ता कस्ता प्रयासहरू सफल भए, असफल भए, यी सबै कुरा पनि बताउनु भयो भने अनि मान्छेको विश्वास यो पार्टीप्रति बलियो हुन्छ। अनि अर्को पार्टीप्रतिको भ्रमबाट मुक्त हुन सक्ने स्थिति बन्न सक्दछ। त्यसो नभए पनि हाम्रो पार्टीमा आउने जुन सिलसिला छ यसलाई रोक्ने काम गर्ने होइन।
हामीले अगाडि बढाउने हो। आउने साथीहरूलाई अब मूल्याङ्कन गर्ने पनि होइन, होच्याउने पनि होइन। अवश्य पनि साथीहरूलाई पर्न सक्दछ, किन पहिले आउनु भएन भन्दाखेरि मान्छे हो, उनीहरूमा कहिलेकाहीँ आशा हुन्छ, सुध्रिन्छ कि भन्ने हुन्छ। आफ्नै पार्टी, आफैले बनाएको पार्टी, यत्रो ठुलो पार्टी, देशभरि फैलिएको पार्टी, त्यो सिङ्गै पार्टीका मान्छे आइदिए त राम्रो हुन्छ होला, सुध्रिदिए त राम्रो हुन्थ्यो होला भन्ने पर्न सक्दछ। तर के गर्नुहुन्छ, यो पार्टी बनाउने मान्छे हामी हौँ। 32 सालको कोकेको पहिलो बिउ रोप्ने मान्छे हामी हौँ। हामीलाई एक सबै कुरा थाहा छ कि केपी ओली र त्यो कम्पनीभित्र रहेका मान्छेहरूमा केपीको निजी पकड कायम रहन्जेलसम्म, त्यो व्यक्तिवाद त्यहाँ हाबी हुँदासम्म त्यो रूपान्तरण हुनेवाला छैन, त्यो सुध्रिनेवाला छैन। त्यस हुनाले त्यसप्रति कुनै अर्को मोह माया कसैले राख्नु पनि आवश्यक छैन। अब भोलिका दिनमा सुन्दै जानु होला, किनभने राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। हाम्रो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशभक्तिको भावना कसरी जगाउने। कम्युनिस्ट पार्टीले 2006 सालमा अगाडि सारेको 3टा झन्डा, राष्ट्रियताको झन्डा, देशभक्तिको झन्डा, लोकतन्त्रको झन्डा, प्रजातन्त्रको झन्डा, जनजीविकाको झन्डा, समाजवादको झन्डा, यो 3टै झन्डालाई कसरी दृढताका साथ हामीले बुलन्द गर्दै जनताको विश्वास जित्ने र कम्युनिस्ट पार्टीलाई सच्चा देशभक्त शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई जनताको सेवकको रूपमा स्थापित गर्ने, समाजको परिवर्तनको मूल शक्तिको रूपमा कम्युनिस्ट पार्टीलाई कसरी स्थापित गर्ने। हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। समाजमा भएका जम्मै विकृति विसङ्गतिलाई अन्त्य गर्न चाहन्छौँ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, भेदभाव यी सबै अन्त्य गर्दै समानता, न्याय, विकास र समृद्धिको यात्रामा अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले कमरेडहरू, हाम्रो पार्टी स्थापनाको यो पहिलो वार्षिकोत्सवमा फेरि पनि म तपाईहरु सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु आजको यो कार्यक्रममा आउनु भएकोमा र यसरी यो पार्टीको देशव्यापी रूपमा विस्तार गर्ने काममा जुट्नु भएकोमा तपाईहरुलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यसरी यो पार्टीलाई देशव्यापी रूपमा फैलाउने काममा आउने चुनावमा यो पार्टीलाई अधिकांश ठाउँमा विजयी बनाउने काममा जुट्नुहोस् भन्ने आह्वान समेत गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। हार्दिक धन्यवाद पार्टी अध्यक्ष कविलाई र यहाँहरु सबैलाई पनि यो कार्यक्रममा उपस्थित सम्पूर्ण नेता कार्यकर्ता सम्पूर्ण सहभागी जनमा हार्दिक धन्यवाद। यहाँहरुले यो